श्री लाउरे र श्री गणेश गीतामा हात राखी कसम खानुहोस् सिधा आँखा लाग्दा त्यस्तो भयो गीतामा त्यो हात राख्दैन के होला दुई वर्ष अगाडि म र गणेश थमेलमा राजधानी जाँदाखेरि काम थकाएर झमेलमा गयौँ हामी चिया खान बाहिर होटल ठिकै थियो भित्र छिर्दा चिडियाखाना वेलकम टु हेल कोठै कोठामा एकदम रङ्गिन थियो वातावरण भाडाको असरालाई पैसा तिर्दै झिर हरण कलिला कलिला दिए थुप्रै बालिका यस्तो हुँदा किन चुप्छ समाज नगरपालिका तर मलाई बाल सिक्ने त्यति बेला थिए मनी हल्का माला माल बिक्ने पेन्टी र ढाल थियो छर प्रष्ट भुइँभरि उत्तेजनाले मत्याउँथ्यो मलाई घरि घरि जब देख्थेँ मैले अर्ध नङ्गी परी यहाँ थरी थरी गोरी पातली काली मोती ओत्तो चम्किलो लाली पोथी सुनसुमाउँदै मेरो गाला घाँटी साला जाँटीले समाथि मेरो तलको पाखुरा म पनि के कम समाथे त्यसको छातीको टाखुरा मर्दको जात मिठो लाग्छ हामीलाई निकै नै अर्काको घरको भात पल्लो कोठाभित्र जात त्यहाँ चल्दै थियो दुई जोडी एकअर्का माथि चढी मस्त हल्लाउँदै थिए खाट म पनि स्याल खोले त्यो कोठाको झ्याल छ्याल ब्याल मुखमा र्याल मेरो अनि मेरो लाखौँ छ नि छालाको रौँ कान्छी औँ ला जत्रो मेरो लि सकिन मैले खप्न आत्मसन्तुष्टिको लागि थाले मन्त्र जप्न ओम नव शिवाए मैले खैके बिराए दुलो पाए छिराए गए शौचालय हस्त मैथुनद्वारा गिराए जेठ मैले सेटेको महिना त्यसपछि त्यसलाई भेटेको छैन बताऊ या नबताऊ अब धेरै मलाई नसताऊ मेरो बोली नमिठो मन छ सफा सच्चा नाक मुख उस्तै छ गणेश गई हुनुपर्छ बच्चा वादी र प्रतिवादी तथा साक्षीहरूको तमाम बयानलाई मध्यनजर गर्दै यो सम्मानित अदालत प्रतिवादीद्वय श्री लाउरे र श्री गणेशलाई दोषी ठहर गर्दै जनै 10,000 जरिवाना तथा 6-6 वर्ष जेल सजाय र निज सीताको नवजात शिशुको भरण पोषण श्री गणेशले गर्नुपर्ने अभियुक्तद्वयको नाममा यो अदालत आदेश जारी गर्दछ